आदरणीय दर्शकबिन, हामी नायक सोलिनमान बनियासँग ऱ्यापिड फायरमा जाँदैछौँ। ऱ्यापिड फायर सोलिनसँग मेरो यो पहिलोपटक हो। आउनुहोस्, सोलिनमानले कस्तो ऱ्यापिड फायर खेल्नुहुन्छ अनि उहाँ चाहिँ यो ऱ्यापिड फायरबाट पुरस्कार जित्न सक्नुहुन्छ सक्नुहुन्न। आउनुहोस्, उहाँसँग हामी ऱ्यापिड फायर खेलौँ। सोलिन, हामी ऱ्यापिड फायरमा जाउँ है? हजुर, हुन्छ सर। एकदम यो फास्ट जवाफ दिनुपर्छ होइन? सकेसम्म ट्राई गर्छु। यो चाहिँ तपाईँलाई मैले यात्राको बारेमा मात्रै सोध्छु। हुन्छ, तपाईँको फिल्म यात्रा नै भएर है? हजुर, हुन्छ। जिन्दगीमा गरेको सबैभन्दा लामो यात्रा? तिलिजो। सुटिङकै क्रममा? हजुर, ओके। यात्रामा मन नपर्ने एउटा कुरा? यात्रा मन नपर्ने एउटा कुरा सबै मनपर्छ। के कुरा चाहिँ मन झ्याउलाग्छ यात्रा गर्दाखेरि? यात्रा गर्दाखेरि मोसन सिकनेस हुन्छ। ए, ओके। कुन सवारीमा यात्रा गर्न मन लाग्छ? प्लेन। प्लेनमा उड्यो नि? गाडीमा मोसन सिकनेस हुन्छ। ए, ओके। यात्रा गर्ने क्रममा चाहिँ सँगै केटी साथी होस् भन्ने लाग्छ कि केटा वा केटी दुवै पनि भन्ने लाग्छ? दुवै। दुवै, हजुर। तपाईँलाई यात्रामा मनपर्ने कुराहरू के हुन्? साथीहरूसँग रमाइलो ट्राभल गर्दा। ओके, यीमध्ये तपाईँलाई यात्रा गर्दा सबभन्दा बढी तपाईँ चाहिँ के कुरा बढी खोज्नुहुन्छ? खानेकुरा, घुम्ने स्थान, बाइक राइडिङ, वा मदिरामा मस्ती? मदिरामा मस्ती हो र। तपाईँ ट्राभल गर्ने भनेको त्यही? तपाईँलाई एकदम वाइल्ड भएर चाहिँ ट्राभल गर्नु लाग्छ? गरेपछि अब रमाइलो गरी गरौँ न। ओके, तपाईँका जति पनि आलोचक छन् नि, तपाईँले बिस्तारै आलोचक कमाउनु थाल्नु भएको रहेछ, तिनीहरूले तपाईँलाई दुम्सी भन्दा कस्तो लाग्छ? रमाइलो होइन, खुसी लाग्छ, किनभने मलाई दुम्सी भने एनिमल एकदम मनपर्छ कि। ए, ओके। शरीरलाई दिक्क लाग्ने कुरा? त्यही हो, अस्ति चट्टरमालको बेलामा चाहिँ हिरोले डान्स गर्न आउँदैन भन्दाखेरि चाहिँ गर्नु भयो, तर गर्न आउँदैन भन्दा दिक्क लाग्यो। होइन, तित दुख्यो भनौँ न। तित दुख्यो, हजुर। तपाईँको प्रतिस्पर्धी? म आफै। आफै। तपाईँ अल्छी मान्छे कि मेहनती मान्छे? मेहनती। ओ, सलिनलाई पढ्दामा सबभन्दा गाह्रो लाग्ने कुरा गर्दाखेरि, फिल्ममा गर्दा? स्याड सिन। स्याड सिन गर्न अल्छी लाग्छ? अल्छी, गाह्रो लाग्छ। ओके, दुईमध्ये एउटा रोज्नुहोस्। दुईमध्ये एउटा रोज्नुहोस्। एउटा अप्सन है त म दिन्छु, साम्राज्ञी राज लक्ष्मी शाह या मल्लिका महत? ठिक छ, मल्लिका। मल्लिका। झरना थापा वा सम्राट ठाकुर? म यो चाहिँ चुज गर्न सक्दिनँ। असल सलिन वा हिरो सलिन? असल। ओके, राइजिङ स्टार सलिन वा स्टाइलिस्ट सलिन? स्टाइलिस्ट सलिन। राइजिङ स्टार वा स्टाइलिस्ट, दुइटै तपाईँ त्यो जुन ट्याग दिनुभएको छ अहिले त्यो मान्नु तयार हुनुहुन्न? ठिकै छ, मान्दिनँ। अनमोल केसी वा प्रदीप खड्का? अनमोल केसी। ओके, तपाईँले यी व्यक्तिहरूलाई एक शब्दमा भन्नुहोस्। ओके, करिश्मा महान्दर? स्टार। स्टार। सलिन बस्नेत? सलोन बस्नेत। सलोन बस्नेत। ओके, ग्रेट एक्टर। गुड एक्टर। दीपक राजगिरी? किङ अफ इन्डस्ट्री। किङ अफ फिल्म इन्डस्ट्री। भुवन केसी? लेजेन्डरी एक्टर। लेजेन्डरी एक्टर। तपाईँ बिस्तारामा पुग्ने बित्तिकै सोच्ने एउटा कुरा के सोच्ने? कस्तो के सोच्नुहुन्छ बिस्तारामा पुग्ने बित्तिकै सबभन्दा बढी के सोच आउँछ? बिस्तारमा बेड बेड बेडमा के सोच्छ? केही सोच्दिनँ, सोच्छु। सोच आउँदैन। मोबाइलमा सर्वाधिक चलाउने कुरा? इन्स्टाग्राम। इन्स्टाग्राम। इन्स्टाग्राममा के फोटो बढी हाल्नुहुन्छ कि अरूको फोटो हेर्नुहुन्छ? अरूको यति न्युज फिल्सहरू, न्युजहरू हेर्नुहुन्छ। प्रेमिकासँग हुँदाखेरि दुईजना बसेको बेला सबभन्दा बढी के कुरामा गफ हुन्छ? बिजनेस हो, प्रेमिकासँग बिजनेस। मेरो अलिकति त्यस्तै छ। ए, हो र। मोबाइलबाट सबभन्दा बढी कसलाई फोन गर्नुहुन्छ? मोबाइलबाट प्रेमिका। प्रेमिकालाई। वालेटमा कतिसम्म पैसा बोक्नुहुन्छ एकचोटि? वालेटमा जस्ट 10,000 बोक्छ। प्रत्येकचोटि गोजीमा 10,000 हुन्छ? अब खर्च भइरहन्छ, तर धेरै जस्तो म 3 नै बोक्छु। ओके, लास्टमा यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला? म अप्सन दिन्छु। हजुर, रणवीर कपुर? तपाईँले त्यो एक्टिङ कसरी गर्नुहुन्छ? एक्टिङ, हजुर। कट्रिना केफ?
रणवीर सिंह, सरी रणवीर कपुर भयो त्यो त मलाई रणवीर सिंह सोचेँ ठिक छ। कटरिना के, कटरिना के सोध्नु है, के सोध्नुहुन्छ कटरिना कपुर भेट्नु भयो भने? हाउ इज सो ब्युटिफुल, तपाईँ यति राम्रो किन हुनुहुन्छ? हजुर डोनाल्ड ट्रम्प देशलाई लिड गर्नु राम्ररी लिड गर्नु प्रचण्ड नेपाललाई लिड गर्नु राम्ररी। ओके थ्याङ्क यू भेरी मच, तपाईँले निकै रमाइलो ऱ्यापिड फायर खेल्नुभयो। अब तपाईँले कस्तो खेल्नुभयो त्यो दर्शकले दिने प्रतिक्रियाको आधारमा नराम्रो खेल्यो हामी तपाईँलाई पुरस्कार दिनेछौँ। आदरणीय दर्शकबिन, आजको ऱ्यापिड फायर राउन्ड जोसँग हामीले सलिम मान बनियासँग खेल्यौँ, तपाईँलाई पनि सलिम मानको जवाफ मन पऱ्यो होला। आजको ओके ऱ्यापिड फायरबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।